स्प्रे गर्ने यस्तो गर्ने यस्तरी हैन है यस्तो टाढा यस्तो टाढाबाट अलिकति छर्र पारेर गर्नु है स्प्रे गर्दा जहिले पनि कपाल काट्दाखेरि चाहिँ कपाल 80% भिजेको हुनुपर्छ पार्टिसन गर्न त आउँछ हैन तपाईहरुलाई पार्टिसन गर्न डमीको भन्दा मान्छेकोमा सजिलो हुन्छ सर्लक्क हुन्छ नि त अब यसलाई दुईवटा पार्टिसन लिने आज चाहिँ हामी सिधा कट गर्दै छौं है सिधा कट भनेको सिधा हो है सिधा कट भनेको यो भागमा सिधा पछाडी सिधा बसेर काट्ने जहिले पनि पछाडी तर सिधा बसेर काट्ने कतै घुम्दैनौं हामी र यता उता एकदमै धेरै यति छ उहाँको डाडभरि कपाल छ बाक्लो छ भने यता यता हिँड्न सक्यो तर सिधा त सिधै अगाडि पछाडी यता जाँदैनौं अरु कट काट्दाखेरि चाहिँ हामी अगाडि पछाडी गएर काट्छौं है अब सिधा काट्दाखेरि चाहिँ यसरी पार्टिसन लिने दुईवटा पार्टिसन गर्ने यसलाई थोरै यतापट्टिबाट लिएर यसको यो चाहिँ हामी गाइडलाइनको रूपमा काट्छौं यसलाई हामी गाइडलाइन भन्छौं यसले नै हामीलाई सबै कपाल कति काट्ने भनेर गाइड गर्छ यसले हामी गाइडलाइनको रूपमा काट्छौं अब क्लाइन्टलाई कति चाहिएको छ त्यो अनुसार हामीले घटाइदिन्छौं लेन्थ थोरै चाहिएको भन्दा अलि बढी राख्दिन राम्रो हो चाहिएको भन्दा अलि लामो गर्दिनु किनभने पछि बिग्रिहाल्यो भने के भयो भने हामीलाई मिलाउन पनि सजिलो हुन्छ अलिकति लामो गर्दिनु पहिला थोरै त्यसपछि यो गाइडलाइन थियो नि दुईतिरबाट यसरी निकालेको थिएँ नि मैले त्यसलाई चाहिँ दुईतिरै बनाइदिएँ मैले काटिसकेपछि अब यो भागलाई लिएर यसलाई यसरी यतापट्टि नकाटेको कपाललाई अलिकति लिने यसरी नकाटेको कपाललाई अलिकति लिने अनि यहाँ माथिबाटै कोर्न मैले सिकाइसकेको छु है सिजर राख्न र टेलकम समात्न सिकाएको हो अब यसरी राख्ने अब यसरी यो जुन गाइडलाइन थियो नि अघि काटेको यो भागसम्म आएपछि अनि यो टेलकमलाई छोड्दिने यसरी सँगसँगै टेलकम ल्याउने यो भागसम्म आएपछि यसलाई यसरी छोड्दिने अब यो टेलकमलाई यहाँ राख्ने अनि यो जहाँनिर हाम्रो गाइडलाइन छ देख्नु भएको छ यो गाइडलाइननिर सिजरलाई यसरी राखेर यसरी सिधा बसेर काट्दिने अब यही कपालको यो लास्ट भाग यो भाग हाम्रो फेरि गाइडलाइन हुन्छ गाइडलाइन यहाँबाट यसरी लिनु अब यताबाट फेरि हातलाई सिधै राखेर यसरी है अब यतापट्टिको भागमा जाने यो गाइडलाइन लिने यो भागमा जहिले पनि हामी कपाल काट्न सुरु गर्दा बीच भागबाटै सुरु गर्छौं है अब हेर्नु है यो गाइडलाइन छ नि यसलाई सिधा हुने गरेर यताबाट कपाल काट्दिने यो लास्टको भागलाई अब फेरि गाइडलाइन लिने अब यसरी अब माथिको कपाल हामीले पार्टिसन कपाल कतिको बाक्लो छ त्यो अनुसार लिन सक्छौं है कपाल बाक्लो छ भने थोरै पार्टिसन लिँदा पनि धेरै कपाल निस्किन्छ कपाल पातलो छ भने अलि धेरै एरिया लिनुपर्छ अब यसलाई है मिसाएर कोर्ने छुट्टै राख्नु पर्दैन है पछि झिकेको कपाललाई छुट्टै कोर्न खोज्नुहुन्छ छुट्टै राख्नु पर्दैन फेरि हामी बीचबाट नै सुरु गर्छौं अब हामी अघि त सुरुमा के गर्थ्यौं यताको अलिकति लिएर गाइडलाइन काटेथ्यौं न त्यो गाइडलाइन अब काट्नु पर्दैन किनभने हाम्रो तलको कपालले नै अब गाइड गर्छ यसो गरेर हेर्दाखेरि तलको कपाल लामो भयो नि यसरी पछाडी हेर्नु भयो भने तलको कपाल हुन्छ तलको कपालले नै हामीलाई गाइड गर्छ कति काट्ने भनेर अब यही कपाल फेरि काटिसकेको कपाल अलिकति लिने यता नकाटेको कपाललाई लिने अब काटिसकेको कपाललाई लिने नकाटेको कपाललाई लिने कोर्ने अब यो कपाल काटिसकेको भयो यताको नकाटेको भयो है अलिअलि जति आउँछ त्यति काट्दै हुन्छ डमीमा धेरै आउँदैन मान्छेको काट्नु भयो भने चाहिँ आउन सक्छ हेर्नु त भित्रपट्टिबाट गाइडलाइन देख्नु भा कसैलाई देखिया छैन भने यता आएर अगाडि आएर हेर्न सक्नुहुन्छ है हेर्नु है अब हामी माथिको कपाल लिन्छौं माथिको कपाल पनि यही कोर्दिने माथिको कपाल छोटो छोटो हुँदै जान्छ कि डमीको यही हराउँछ यही गाइडलाइन भन्दा लामो हुँदैन मान्छेको चाहिँ यस्तो हुँदैन फेरि मान्छेको चाहिँ आउँछ है डमीको र मान्छेकोमा धेरै कुराहरू फरक हुन्छन् त्यो भएर तपाईहरुले मान्छेको पनि काट्दै गर्नुपर्छ भनेको कारण त्यो हो डमीको यही कपाल हरायो नि त मान्छेको पनि यस्तै हराउँछ होला भनेर फेरि छोड्दिन सकिन्छ नि त हामीले त्यही बानी गरेर अलिअलि आएको छ भने एउटा दुईटा काट्दिन सकिन्छ चाल्दाखेरि हामी क्लाइन्टलाई अलि सिधा गराउने पहिला हामीले थोरै घोप्टो पारेथ्यौं अब क्लाइन्टलाई थोरै सिधा गराउने घोप्टो भयो भने हामी छोड्दिन्छौं लामै छ भनेदेखि चाहिँ काट्छौं अब अगाडिको पार्टिसन निकालेर यता पछाडी कोर्ने हैन सिधा अगाडि यसरी साइडमै ल्याएर कोर्ने है साइडको पार्टिसनलाई साइडको कपाललाई सिधा साइडमै ल्याएर कोर्ने अनि यताको कपाल जुन थियो हाम्रो काटिसकेको कपाल त्यसलाई अलिकति लिने नकाटेको कपाललाई अलिकति लिने अनि सिधा कोर्ने माथिबाट हेर्नु त जतिखेर नि मैले यसलाई नकाटेको बेलामा यसरी लक गरेछु है देख्नु भयो गाइडलाइन यो गाइडलाइन अनुसार सिधा फेरि काट्दिने पछाडी नै बसेर काट्ने हो तर म पछाडी गयो भने तपाईहरुले देख्नुहुन्न सबै कपाललाई पछाडी ल्याएर काट्दिने है पछाडी नै बसेर पछाडी नै ल्याएर अब कोर्नी बेलामा चाहिँ यतै बसेर कोर्न सकियो काट्ने बेलामा चाहिँ पछाडी म चाहिँ सबै पछाडी बसेर काट्नु पर्थ्यो तपाईहरुले देख्नुहुन्न भनेर थोरै डमिरा मात्रै घुमाइराछु कोर्नी बेलामा यता घुमाएर काट्ने बेलामा यता घुमाएर गरिराछु है तपाईहरुको काटिराखेको ठाउँमा आएर नि फेरि सिकाइहाल्छु नि यो कुराहरु अब यो अगाडिको कपाललाई अलिकति लिने काटिसकेको कपाललाई नकाटेको कपाललाई यसरी अलिकति लिने अनि कोर्नी माथिबाटै अनि यसरी गाइडलाइनसम्म आएपछि चाहिँ छोड्दिने अनि काट्ने अब यो काटिसकेको कपाललाई अलिकति लिने
अनि नकाटेको कपाललाई लिने। तपाईको हातमा जति अटाउँछ त्यति लिन सक्नुहुन्छ, सबै लिनुपर्छ भन्ने छैन। यसरी कोर्दाखेरि हामी एकै यसरी कोर्छौँ अनि काट्ने बेलामा यसरी पछाडि ल्याएर काट्छौँ। पछाडि लिएर जानै पर्छ, किनभने यो कपाल यसरी ढाडमा बस्ने हो है सबै। यो डमीको पो यहाँ ढाड छैन होइन, ढाडमा बस्ने हो नि त। पछाडि फर्किँदाखेरि पछाडिबाट हेर्दाखेरि कपाल सिधा हुनु पर्यो। तपाईँ यता आएर काट्नुभयो भने यो यस्तो खालको अलिकति अगाडि छोटो देखिन्छ। त्यही भएर सबै कपाललाई पछाडि ल्याएर काट्नुभयो भने बल्ल पछाडिबाट सिधा देख्छ। अब सबै कपाल काटिसकेपछि तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी सबै कपाललाई एकै ठाउँमा लिने, पार्टिसन दुइटै गर्ने अनि यसरी कति हातमा अटाउँछ सबैलाई यसरी लिने अनि अलिअलि लामो छ भने काटिदिन सक्नुहुन्छ है, छैन भने छोडिदिनु। हामी घुमेर काटेको भएर कपाल लामो छोटाएर घुमेर डमीलाई कता कताबाट यसरी सबै कपाललाई टुप्पोमा समातेर काट्न सक्नुहुन्छ। यो कपाल यतिकै हेर्नुभयो भने यताभन्दा यता लामो भएको छ देख्नुभयो, तर यसरी ढाडमा ल्याएर हेऱ्यो भने बराबर हुन्छ। नि ढाडमा ल्याएर हेर्दाखेरि बराबर हुनलाई हामीले सबै पछाडि बसेर काट्नै पर्छ। यसरी त हेर्दैन नि त, यतापट्टि यसरी मान्छेको ज्यान छ नि त, यहाँ त ज्यानले गरेर यसरी झुन्डेर कपाल हेर्न पाउँदैन मान्छेको त। यसको पो यहाँ ज्यान नभएको भएर यहाँ ज्यान भएको भए त यो पनि यसरी बस्थ्यो नि त, देख्थेन त्यो लामो छोटो। त्यही भएर पछाडिबाट मात्रै देखिने हो, तेरो कपाल त सिधा कट भएकै छैन भनिदिन्छ पछाडिबाट मान्छेले। त्यो भएको भएर सबै कपाललाई पछाडि ल्याएर काट्छौँ। हामी अरू धेरै कटहरू हुन्छन् जुन अगाडि गएर काट्छौँ, घुम्दै काट्छौँ, कपाललाई उचाल्दै काट्छौँ। यो एकदमै सिम्पल कट हो, सादा कट हो र सजिलो कट हो, जसलाई हामी सबै पछाडि बसेर काट्छौँ। आज सबैले काट्नुहुन्छ नि सिधा त।